विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशन सुचारु भएको दुई महिना बित्न लाग्यो तर अहिलेसम्म एउटा पनि विधेयक अघि बढ्न सकेको छैन विधेयक धमाधम अघि बढाउनु पर्ने चटारो छ अघिल्लो अधिवेशनमा जम्मा एउटा कानुन निर्माण गरेको संसदलाई महत्वपूर्ण कानुनहरू बनाउनु पर्ने जिम्मेवारी र चटारो छ तर नीति निर्माण गर्ने थलो सदन दलीय स्वार्थको कब्जामा पर्दा बन्धक बनिरहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताको काँध फेरेपछि निर्माण भएको नयाँ समीकरणमा सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामेछाने गृहमन्त्री बनेपछि रन्थनिएको काङ्ग्रेसले सरकारलाई घुँडाटेका छाड्ने रणनीतिसहित सदन चल्न दिएको छैन राजीनामा वा संसदीय छानबिन समिति गठन गर्नुपर्ने बटम लाइन बनाएर काङ्ग्रेसले सदन अवरोधलाई थप आक्रमक बनाइरहेको छ हिउँदे अधिवेशनको चटारोलाई भुलेर काङ्ग्रेस सदन अवरोध गरेको मौका छोपेर रा। राजनैतिक दलका सचेतक सहित जम्बचोली लिएर विदेश उडेका सभामुख देवराज घिमिरे स्वदेश फर्किएका सभामुखको फिर्तीसँगै प्रतिनिधि सभाको आगामी बैठक अठार गते आइतबारका लागि बोलाइएको छ अबको संसद बैठकको सहज रूपमा सञ्चालन हुने सभामुख घिमिरेले विश्वास व्यक्त गरे दलहरूको बिचमा हामी मिटिङमा हुँदाखेरि पनि यहाँ सल्लाह छलफलहरू जारी रहेको छ त्यति मात्रै होइन संसदीय गतिविधिहरू चाहिँ संसदीय समितिहरू मार्फत पनि मिटिङ बैठकहरू गर्ने त्यहाँ आएका विधेयकहरूमाथि छलफलहरू चल्ने यो कामहरू भइरहेकै छ अब म आइसकेपछि मेरो समेत संलग्नता भएर यो चाहिँ सभामुखको विदेश भ्रमणले नौ दिन स्थगित सदन आइतबारदेखि सुचारू त हुँदैछ तर सहज ढङ्गले अघि बढ्छ वा विरोधले नै निरन्तरता पाउँछ तत्काल अनुमान गर्न सक्ने अवस्था छैन संसदीय समितिमा गृहमन्त्री रविलाई बोलाएर सवाल जवाफ गराएको काङ्ग्रेसले गृहमन्त्रीको भन्दा सरकारकै निर्णय कुरिरहेको छ यो अवधिमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको चरणबद्ध छलफलमा सदन खुलाउने विषयमा छलफल भएको जानकारी दिएको छ तर त्यस विषयमा के सहमति भयो भन्ने स्पष्ट पारिएको छैन सदन खुलाउन न त सरकार न त प्रतिपक्ष नै जिम्मेवार बनेका छन् सत्ता र शक्तिको स्वार्थमा सङ्घर्ष गरिरहेका देउबार र प्रचण्डबीच सदन खुलाउने विषय प्राथमिकतामा पर्यो या परेन यसबारे जानकारी गराइएको छैन यद्यपि सदन खुलाउन सहकारी ठगी प्रकरणमा मुछि गृहमन्त्री लामेछाने बारे अनुसन्धान गर्न संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको एक सूत्रीय माग छ संसदीय समिति नबनाए अझै पनि सदन घेर्ने मुडमा काङ्ग्रेस देखिन्छ स्वयं रवि पनि हितको खातिर एउटा न्यायिक समितिले यसको चाहिँ छानबिन गरोस् यसको निरूपण गरोस् त्यसले स्वयं रवि लामी साहेजीलाई पनि हित गर्छ किनभने विवादस्पद ढङ्गले

भूमिका आलोचित बनिरहेको छ सदनमा देखिएको गतिरोधलाई अन्त्य गर्दै गतिशील बनाउनु अहिलेको आवश्यकता हो सदनमा देखिएको गतिरोधलाई अन्त्य गर्दै गतिशील बनाउनु अहिलेको आवश्यकता हो यो टेलिभिजनका लागि क्यामरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लिकी शर्पा काठमाडौँ